एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्यूज, म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकपछि अर्को पारिवारिक शोकमा परेका छन्। 13 चैत 2070 मा जेठी छोरी ज्ञानु गुमाए। स्तन क्यान्सरबाट पीडित ज्ञानु 40 वर्षकी थिइन्। त्यसको 4 वर्षपछि 3 मक्सिर 2074 मा एकमात्र छोरा प्रकाश हृदयघातका कारण बिते। उनी 35 वर्षका थिए। सोही वर्ष चैतमा प्रचण्ड पत्नी सीताका माइला भाइ महाप्रसाद पौडेलको पनि मृत्यु भएको थियो। 4 वर्षभित्र आफ्नो परिवारमा परेको वज्रपातलाई प्रचण्डले त सहे, तर एकमात्र आमाको रूपमा सीताले सहन सकिनिन्। पारिवारिक स्रोतका अनुसार ज्ञानु बितेपछि नै सीतालाई मानसिक समस्या सुरु भइसकेको थियो। छोरीको प्रसङ्ग निस्कँदा उनी एक्कासी भक्कानिन्थिन्, मूर्छित हुन्थिन्। छोरी गुमाएको 4 वर्षमै छोरा प्रकाशलाई पनि गुमाएपछि त उनी झनै विक्षिप्त बनिन्। त्यो बेला प्रचण्ड सपरिवार लाजिमपाट बस्थे। पत्नी सीतालाई छोराको यादले धेरै सताउने ठानेर प्रचण्डले त्यो घर पनि छोडिदिए। तर पूर्त वियोगको चोटले सीतालाई छोडेन। त्यसको गहिरो असर उनको मानसिक स्वास्थ्यमा पर्दै गयो। पार्किन्स जस्तो देखिने एक जटिल प्रकारको रोग, प्रोग्रेसिभ सुपरान्युक्लियर पाल्सीबाट पीडित दाहालको लामो समयदेखि बिरामी थिइन्। त्यही समस्या गहिरिएर आज उनको जीवन समाप्त भएको छ। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जनयुद्धका सुप्रिमो थिए। सीता दाहाल उनै सुप्रिमोको पनि सुप्रिमो थिइन्। उनी देशको राजनीतिमा उथल पुथल ल्याउने युद्धको नेतृत्व गरिरहेका सुप्रिमोलाई समेत सचेत गराउने महिला थिइन्। सीताले पुष्पकमल दाहाललाई प्रचण्ड बनाएर एक शिक्षकलाई देशको प्रधानमन्त्री पनि बनाइन्। भूमिगत हुँदा साथमै, सार्वजनिक हुँदा पनि साथमै, सुख दुःख अनि आदिमय समयमा पनि सँगैसँगै रहेकी सीता भने अब सधैँका लागि अलग भएकी छिन्। यस अर्थमा नेपालको वामपन्थी आन्दोलनमा सीताका प्रत्यक्ष वा अप्रत्यक्ष थुप्रै योगदानहरू छन्, सम्मान योग्य भूमिकाहरू छन्। तर अब उनी सधैँका लागि अस्ताएकी छिन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जनयुद्धका सुप्रिमो थिए। सीता दाहाल उनै सुप्रिमोका पनि सुप्रिमो थिइन्। उनी देशको नेतृत्वमा उथलपुथल ल्याउने युद्धको नेतृत्व गरिरहेका तिनै सुप्रिमोलाई सचेत गराउने महिला थिइन्। त्यसो त पार्टीभित्र सङ्कट चुलिएको बेला उनी पार्टीका शीर्ष नेताहरूलाई पार्टी विभाजन नगर्न चेतावनी दिन्थिन्। 2061 भदौमा रोल्पामा सम्पन्न फुन्टिवाङ बैठक अघि सीता दाहाल उपचारको क्रममा भारतमा थिइन्। त्यतिबेला माओवादी विवाद उत्कर्षमा पुग्दै विभाजन उन्मुख बन्यो। खबर पाउनासाथ उनी नेपाल फर्किन्। प्रचण्ड र बाबुराम दुवैलाई सकेजति सम्झाइन्। माओवादीले गर्दा संसार पनि हल्लिएको अवस्थामा बाबुराम र प्रचण्डलाई झिना मसिना कुरामा अड्किएको भन्दै सल्लाहकारको भूमिका निभाएकी थिइन् उनले चुनवाङ बैठकमा पनि सहभागी प्रचण्ड बाबुरामलाई जनताको रगतसँग खेल्न नहुने बताउँदै उनीहरूले तलमाथि गरी प्रचण्ड बाबुरामलाई जनता र विदेशी मित्रहरूले पनि छाड्दैनन् भन्दै चेतावनी नै दिएकी थिइन्। एक गृहिणीबाट भूमिगत राजनीतिमा सक्रिय सहभागी भएर पार्टी सदस्य हुँदै केन्द्रीय सदस्य र सल्लाहकारको भूमिकामा पुगेकी सीताले आवश्यक परेका बेला कुन तहको सल्लाह दिन्थिन् भन्ने बुझाउने यो एउटा उदाहरण हो। यस्तै भूमिकाले पार्टीभित्र उनलाई पहिलो पुस्तामा अधिकांशले भाउजू र दोस्रो तेस्रो पुस्ताका नेताले आमा भनेर सम्बोधन गर्थे। पार्टी पंक्तिभित्र सीता आमाको पहिचान बनाएकी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीताको बुधबार निधन भएको छ। चिकित्सकका अनुसार पार्किन्सन जस्तो देखिने एक जटिल प्रकारको रोग, प्रोग्रेसिभ सुपरान्युक्लियर पाल्सी PSP-बाट पीडित दाहाल हृदयघातबाट बितिन्। बाहिरबाट हेर्दा उनी रोगले बितिन्, तर रोग जन्माउने विभिन्न घटनाको लामो र कष्टपूर्ण उनले बाँचेको जीवन अत्यास लाग्दो छ। सीताको माइती प्रचण्डको भन्दा सम्पन्न थियो। बिहेका लागि धेरै ठाउँबाट प्रस्ताव आइरहेका थिए।
तर लेखपढ गरेको केटोसँग बिहे गरिदिए, छोरीले सुख पाउली भनेर सीताका आफन्तले प्रचण्डसँग बिहे गरिदिए। विवाह अगाडि सीताले प्रचण्डलाई चिनेकी पनि थिएनन्। उनले एक अन्तर्वार्तामा विवाहबारे आफूलाई माग्न त धेरै ठाउँबाट आएको, तर मामाको जोडले आफूहरूको विवाह भएको खुलाएकी थिइन्। विवाह हुँदा प्रचण्ड केवल 15 वर्षका थिए भने सीता झण्डै 6 महिनाले जेठे। सीताले बिहेपछि केटाकेटीदेखि नै सँगै जन्मेको, सँगै हुर्किएको जस्तो, सानैमा विवाह भएकाले आफूहरू साथी र दिदीभाइ जस्तो भएको बताएकी थिइन्। मेरो माग्ने भन्नाले मेरो मामाले हो, खास गरी मेरो कान्छा मामा अहिले हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ। अनि उहाँले चाहिँ नि अब त्यो अब माग्दै जाँदाखेरि अब कहिले भने मागा कुरो गयो, माग्न गयो, मागबाट चाहिँ एकचोटि वैशाखमा पुग्यो। वैशाखसम्म त्यति अल्झियो बिहा। अनि वैशाखपछि के चैतमा कुरो छिनेर अनि फेरि वैशाखमा बिहा भयो। अब आर्थिक उसमा त मेरो उहाँहरूको घरमा मेरो माइती अलिक धनी थियो। त्यसपछि चाहिँ कि त उहाँको पढाइ लेखाइ राम्रो, केटो चलाक होइन, अनि एकदम सबै थोक मिल्ने, जात भात पनि मिल्ने, गाउँको खोलो टोलो मिल्ने, फेरि केटाकेटी यसो हेर्दाखेरि सबै के भन्छ दौतर मिल्या हुन्थ्यो त्यो बेलामा। भने त्यस्तो पनि मिल्ने भने त्यहाँ बिहा गर्दा ठिक हुन्छ, दिनुपर्छ भनेर मामाले चाहिँ बढी जोड गर्नुभयो। बिहे हुँदा प्रचण्ड 10 कक्षामा पढ्दै थिए। सीताले एक आमाले जसरी यो गर्नुहोस् त्यो नगर्नुहोस् भन्न थालिन्। 15 वर्षको उमेरमा सीता 10-12 जना सदस्य रहेको परिवारको बुहारी बनिन्। उनले उक्त अन्तर्वार्तामा आफू असाध्यै कष्टसाध्य जीवन बाँचेर हुर्केर आएको महिला भनी आफूलाई परिभाषित गरेकी थिइन्। उहाँको पढाइको लागि त मैले धेरै सपोर्ट गरेको छु। त उहाँले कतिपय ठाउँमा बोल्नु भएको छ है। यो कुरा के हो, अब मैले चाहिँ उहाँलाई जति आमाले खेल्ने भूमिका नि खेलेको छु र मैले चाहिँ श्रीमतीले खेल्ने भूमिका नि खेलेको छु। अब बिहा गरेँ त्यो रेगुलर मैले अब एकदम चाहिँ उहाँलाई हरेक कुरा पढ्ने बेला नि मैले अब माइतबाट ल्याएको पैसा नि उहाँलाई चाहिँ दिने, गहना सानातिना गहना पनि पठाएर पनि उहाँले पढ्ने, त्यो खालको मैले बादमा पहिलेबाट नि दिएँ। त्यो पढाइ अगाडिबाट मेरो आमाको ठुलो हात छ। मेरो आमाको ज्वाइँलाई पढाउनु पर्छ भन्नुहुन्थ्यो, आमाले पनि सहयोग गर्नुहुन्थ्यो र मैले चाहिँ स्वतः श्रीमती भएको नाताले गर्ने कुरो भइहाल्यो। घरमा पनि त्यस्तो फेरि एकदम त्यस्तो होइन, फेरि सामान्य त ठिकै थियो। बिहेपछि प्रचण्ड अधिकांश समय परिवारसँग रहेनन्। सुरुमा काठमाडौँ पढ्न गए, पछि गोरखाको आरुघाटमा 2.5 वर्ष जति पढाए। त्यति बेलासम्म घर परिवार राम्रै चलेको थियो। जब उनी पूर्णकालीन भए, परिवारको बोझ सीताको काँधमा थपियो। संयुक्त परिवारमा छुट्टी भिन्ना सुरु भयो। सीताका सुरुवाती 5 वर्ष निकै सकसपूर्ण बिते। पञ्चायती प्रशासनले घर खानतलासी गरिरहन्थ्यो, आम्दानीको स्रोत थिएन। श्रीमान पार्टीमा पूर्णकालीन भए, साना साना सन्तान हुर्काउँदै घर गृहस्थी चलाउनु पर्ने थियो। पितृसत्तात्मक समाजमा बुहारीले भोग्ने शारीरिक कष्ट त छँदै थियो, लगातार 3 छोरी जन्माएपछि छोरा जन्माउन नसकेको आमाको भूमिकामा पनि उनले मानसिक रूपमा फरक व्यवहार भोगेकी थिइन्। 2038 सालमा प्रकाश जन्मिए। प्रचण्ड भूमिगत हुँदा प्रकाश केवल 5 महिनाका थिए। उनले माइतबाट एउटा भैँसी ल्याइन्। घरमा अंशबण्डा हुँदा 2टा भैँसी पाइन्। वस्तुभावसँगै उनले खेतीपाती र बालबच्चा सम्हालिन्। त्यति बेला पार्टीका नेता थिए मोहन विक्रम सिंह। पछि महिलालाई पनि अगाडि बढाउनुपर्छ, श्रीमान श्रीमती एकै रथका 2 पाङ्ग्रा हुन् भन्दै उनले आवाज उठाइन्। बिस्तारै कम्युनिस्ट पार्टीभित्र महिला नेतृत्व अगाडि आउने वातावरण बन्न थाल्यो। तर उनले प्रचण्डलाई सघाउन आफूलाई घरमै सीमित गरिन्। लामो सङ्घर्षपछि 2046मा प्रजातन्त्र पुनर्स्थापना भयो। पञ्चायती दमनका दिन सकिए। सीता दाहाल 4 सन्तानसहित भरतपुरबाट काठमाडौँ डेरा सरिन्। पार्टीभित्र सशस्त्र जनयुद्धको लागि परिस्थिति परिपक्व छ वा छैन भनेर विवाद थियो। अन्ततः प्रचण्डको नेतृत्वमा नेकपा माओवादीले जनयुद्ध घोषणा गर्यो। सीताको जीवनमा अर्को घुम्ती सुरु भयो। युद्धको नेतृत्वसँगै परिवारको व्यवस्थापन पनि चुनौतीपूर्ण नै थियो। प्रचण्ड दम्पतिले 2 छोरीको विवाह एकसाथ भारतबाटै गरिदिए। जनयुद्धकालमा कहिले भारत कहिले नेपालको बसाई चलिरहेको थियो। 13 चैत्र 2060मा तत्कालीन नेकपा माओवादीका स्थायी समिति सदस्य तथा पूर्वी कमाण्ड इन्चार्ज मोहन वैद्य किरण भारतीय प्रहरीद्वारा सिलगुडीमा गिरफ्तार भएपछि प्रचण्डको परिवार पनि भारतबाट रोल्पा सर्यो। युद्धको जोखिमका बीच तत्कालीन माओवादीको आधार क्षेत्रमा उनीहरू एकसाथ रहे। त्यो समय हरेक दिन अप्रिय खबर सुन्नु त सामान्य जस्तै थियो। विभिन्न उतार चढाव पार गरेपछि युद्ध शान्तिपूर्ण राजनीतितिर अगाडि बढ्यो। 2 पटकसम्म पति प्रधानमन्त्री बन्दा पनि सीताले लामो हात र चर्को मुख गरेको आरोप खेप्नु परेन।
बालुवाटार पुगेपछि हुर्कने राजसी ठाँटबाट र घमण्डले उनलाई कहिल्यै शासन गर्न सकेन। प्रचण्डले पत्नीका कारण कुनै ठूला विवाद खेप्नु परेन। देशमा भइरहेका राजनैतिक उथलपुथलको प्रतिबिम्ब पार्टीभित्र पर्थ्यो। नेताहरूबीच विवाद र हरेक राजनैतिक उथलपुथलको केन्द्रमा रहने राजनीति नियाल्ने अवसर पाइन् उनले। प्रधानमन्त्री पत्नीका रूपमा उनी विश्वका शक्तिशाली राजनीतिक नेतृत्वसँग भेटघाट गर्ने अवसर पाइन्। राष्ट्रिय राजनीतिका अनेकौं महत्वपूर्ण घटनाक्रमको साक्षी बनिन्। तर सीता आफूले देखेको भोगेको राजनीतिक रोचक घटनाक्रमबारे संसारलाई बताउन नपाउँदै अस्ताएकी छिन्। युद्धको बेला भारत हुँदै रोल्पा रुकुमका भूगोलमा सीताले प्रचण्डलाई जोगाउन महत्वपूर्ण भूमिका खेलेकी थिइन्। सेल्टर नजिकै बमबारी हुँदा उनलाई लाग्थ्यो प्रचण्डको अनुपस्थितिमा जनता पनि टुहुरा हुन्छन्। त्यसैले उनी भनिरहन्थिन् प्रचण्डलाई केही हुनुहुन्न। तर आज सीता उनै प्रचण्डलाई नै टुहुरो बनाएर विदा भएकी छिन्। सन्तान वियोगबाट विक्षिप्त पत्नीको तन र मनको उपचार गर्न प्रचण्डले स्वदेश विदेशका अस्पतालदेखि धार्मिक आध्यात्मिक स्थलसम्म पुर्याए। कहिले प्रकृतिको काखसम्म पुर्याए त कहिले भगवानको शरणमा। विवाहको 50औं वर्षगाँठमा प्रचण्ड दम्पतिले विवाह समारोह नै आयोजना गरे। पत्नीको स्वास्थ्य लाभका लागि प्रचण्डले सक्दो प्रयास गरे, तर उनी सम्हालिन सकिनन्। प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बन्दा त सीता थाहा नै पाउन नसक्ने गरी ओछ्यानमा ढलिसकेकी थिइन्। राजनीतिक उतार चढावका बीचमा उनको परिवार पनि अशान्त रह्यो। जेठी छोरी ज्ञानुको क्यान्सरबाट कष्टप्रद मृत्युले घाइते बन्दासम्म उनी सम्हालिएकी थिइन्। तर छोरा प्रकाशको प्रेम विवाहको श्रृङ्खला हुँदै मृत्युसम्म आइपुग्दा उनी ओछ्यानमै परिन्। छोरीपछि छोरा गुमाउनुको पीडाले थलिएकी सीता आमा अब कहिले नउठ्ने गरी विदा भएकी छिन्। सीताले पुष्पकमल दाहाललाई प्रचण्ड मात्रै बनाएनन्, एक शिक्षकलाई देशको प्रधानमन्त्री पनि बनाइन्। भूमिगत हुँदा साथमै, सार्वजनिक हुँदा साथमै, सुख दुःख अनि आँधीमय समयमा पनि सँगै रहेकी सीता अब भने सधैँका लागि अलग भइन्। यस अर्थमा नेपालको वामपन्थी आन्दोलनमा सीताका प्रत्यक्ष र अप्रत्यक्ष थुप्रै योगदानहरू छन्, सम्मानयोग्य भूमिकाहरू छन्। तर अब उनी अस्ताएकी छिन्। उनीप्रति हार्दिक श्रद्धाञ्जली। दर्शकवृन्द, यथार्थमा सीता दाहालको जीवन एक तिलस्मी नाटक जस्तो मान्न सकिन्छ। एक सामान्य मध्यम किसान परिवारकी छोरी अर्को गरिब किसान परिवारको केटासँग विवाह बन्धनमा बाँधिएका एकपछि अर्को घटनाक्रमहरू आफैमा तिलस्मी लाग्ने खालका थिए। तत्कालीन कास्की जिल्लाका ढिकुर पोखरी गाविसकै दुई परिवारका बीचमा मध्य तराईको चितवनमा झरेपछि पारिवारिक नाता गाँसिएको थियो। पढे लेखेको केटोसँग बिहा सुखद होला भनेको झन्डै लावारिस जस्तै बन्न पुगेको थियो सीता दाहालको जीवनी। आफूभन्दा 6 महिना कान्छो केटो पुष्पकमल दाहालले कक्षा 10मा पढ्दै गर्दा सीता पौडेल दाहाल परिवारमा बुहारी बन्न पुगेकी थिइन्। विवाह भएको केही समयमा नै श्रीमान काठमाडौँ पढ्न गएपछि सीताको जीवन त्यसै उदास बनेको थियो। कान्छी छोरी जन्मेको वर्ष प्रचण्ड कम्युनिस्ट पार्टीको पूर्णकालीन कार्यकर्ता बनेर घरबाट निस्किएपछि सीताको जीवन झनै निराश बन्यो। त्यसमाथि दाहाल परिवारमा पढे लेखेको सबै परिवार पाल्ने आशा गरिएको जेठो छोरो नै पार्टी कार्यकर्ता बनेपछि पञ्चायती प्रशासनको यातना खेप्न बाध्य भयो अबोध दाहाल परिवार। त्यसको पहिलो मार पनि सीतालाई नै पर्यो। प्रचण्डलाई घरबाट छुट्याइदिएपछि पुलिसको दमनबाट जोगिन्छ कि भनेर प्रचण्डका पिता मुक्तिराम दाहालले उनीहरूलाई छुट्याइदिएका थिए। तर गतिशील स्वभावका धनी प्रचण्डले भने घरबाट छुट्टिएको 2 वर्षमा नै आफ्नो लालाबालासहित सीतालाई भरतपुर सारेका थिए। यसले सीताको जीवनमा एक्लोपन हट्यो, तर शारीरिक श्रम र बच्चा-बच्ची हुर्काउने जिम्मेवारीको जाँतोले भने झनै अठ्याउन थाल्यो। यसो गर्दा गर्दै 2046 साल आयो। बच्चा-बच्ची अलि ठुला भए। सीता पनि अब श्रीमानसँग कहिले नछुट्टिने गरी काठमाडौँ आइपुगिन्। त्यो अलिक खुल्ला र सहज समय पनि 4 वर्ष भन्दा धेरै हुन पाएन। पुष्पकमल दाहालले त्यति बेला प्रचण्ड बनिसकेका थिए। उनले संसारै हल्ल्याउने जनयुद्धको उद्घोष गरेर आफ्नै परिवारभित्र समेत नयाँ सङ्कट निम्त्याइदिए। सीता दाहालको अर्को घुम्ती फेरि सुरु भयो। लथालिङ्ग पारिवारिक अवस्थाबाट वनवासको यात्रा सुरु भयो। झन्डै 10 वर्ष बढीको प्रवास र वनवास पूरा गर्दा प्रचण्ड दम्पति धेरै पटक मृत्युको मुखबाट बाँच्न सफल भए। तर हर पल हर बखत प्रचण्डलाई जस्तो सुकै कठिन परिस्थितिमा साथ दिने उनी सीता दाहालले आज यस संसार छाडेकी छिन्। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि।
ब्रेकपछि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको निधन भएको छ। बुधबार बिहान थापाथली स्थित नर्भिक अस्पतालमा उपचारको क्रममा उनको निधन भएको हो। उनी 69 वर्षकी थिइन्। लामो समयदेखि वंशानुगत पार्किन्स जस्तो देखिने रोगबाट पीडित सीताको स्वास्थ्य अवस्था जटिल भएपछि उनलाई बुधबार बिहान नर्भिक अस्पताल लगिएको थियो। माध्यमिक विद्यालयका शिक्षक प्रचण्डलाई देशको प्रधानमन्त्रीसम्मको यात्रामा अनवरत रूपमा साथ र हात दिने अथक र पथिक दाहालको निधन पश्चात प्रचण्ड परिवार आधा भएको छ। अब प्रचण्डलाई सीताको भौतिक साथ रहने छैन। जेठी छोरी र छोरो गुमाएको चोट बोकेर हिँडिरहेका प्रचण्डले अन्ततः पत्नी सुखको वज्रपात पनि झेल्नु परेको छ। युद्धबाट शान्ति प्रक्रियामा आएको 16 वर्षको अवधिमा उनले जन्म दिने बुबासहित परिवारका 4 सदस्य गुमाएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पत्नी सीता दाहालको निधन भएको छ। उनको 69 वर्षको उमेरमा सम्वत 2080 असार 27 गते बुधबार नर्भिक अस्पतालमा निधन भएको हो। अस्पतालले भने अनुसार बिहान 8 बजे आकस्मिक रूपमा ल्याइदा लगभग सीताको अन्तिम सास मात्र बाँकी थियो। दाहाल प्रोग्रेसिभ सुप्रा न्युक्लियर्स पल्सी, पार्किन्सनिज, मधुमेह र उक्त रक्तचापबाट पीडित थिइन्। कार्डियक लाइफ सपोर्टहरू सबै गरेर इन्जेक्सनहरू जे दिनुपर्छ अक्सिजन मिलाउँदाखेरि पनि उहाँ चाहिँ नि रिभाइभ हुनु भएन। निकै अब त्यो सफल भएन र 8:33 मा उहाँलाई डिक्लेयर डेथ गरिएको छ हस्पिटलको तर्फबाट। 8 बजे आउनुभयो अनि 8 बजे आएपछि कार्डियक एरेस्टमा जानुभयो। कार्डियक एरेस्टमा गइसकेपछि हामीले चाहिँ कन्टिन्यू सिपिआर गऱ्यौँ र साथसाथै हामीले चाहिँ इन्जेक्टेबल मेडिसिनहरू पनि दियौँ र डिस्पाइट अफ कार्डियक रिसक्सन गर्दाखेरि पनि सिपिआर गर्दा पनि उहाँको चाहिँ रिभाइभ हुनु भएन। त्यसो 8:33 मा चाहिँ उहाँ हामीले इसिजी गऱ्यौँ र हामीले 8:33 मा डेथ डिक्लेयर गऱ्यौँ। पुत्र वियोग पश्चात विक्षिप्त बनेकी सीता त्यसपछि कहिले पनि स्वस्थ हुन सकिनन् र अन्तिममा बुधबार छोराको शव निस्किएकै अस्पतालबाट उनले देह त्याग गरिन्। दाहालको निधन पश्चात राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीलाई टेलिफोन गरेर सीता दाहालको निधनप्रति दुःख व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले निधनको खबरले आफू मर्माहत भएको ट्वीट मार्फत जनाएका छन्। दाहालको निधनसँगै राजनीतिक दलका शीर्ष नेता तथा नेकपा माओवादी केन्द्रका कार्यकर्ता नर्भिक अस्पताल पुगेका थिए। हरेक अप्ठ्यारोहरूमा पटुका बाँधेर सँगसँगै नै हिँडेको चाहिँ देखिन्छ। त्यस कारणले उहाँको भूमिका महत्त्वपूर्ण थियो। मैले उहाँको मात्र भनिनँ, धेरै चाहिँ एउटा अपवादमा बाहेक सामान्य अवस्थामा चाहिँ हरेक पुरुषहरू सफल हुनुमा महिलाहरूको निर्णायक भूमिका हुन्छ। त्यो भूमिका उहाँको पनि थियो र त्यसमा चाहिँ उहाँले अझ विशेष भूमिका, किनभने उहाँको राजनीतिक पृष्ठभूमि अथवा उहाँको माइतीको ब्याकग्राउन्ड यो सबै कुराहरूलाई हेर्ने हो भनेदेखि ती सबै प्रतिकूलतालाई पनि अनुकूलतामा बदल्ने हिसाबबाट उहाँले चाहिँ राम्रो ढङ्गबाट भूमिका निर्वाह गर्नुभएको थियो। लो प्रोफाइलमा बस्नुभयो, पार्टीको कुनै ठुलो चाहिने समिति ठुलो पद ओहदामा बस्नु भएन, तर भूमिका सर्वोच्च नेताले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नुभयो। उहाँ पार्टीको एउटा अभिभावक आमाको चाहिने भूमिका जति हुन्थ्यो त्यो चाहिने पुरै निर्वाह गर्नुभयो। पार्टीभित्रका विभिन्न सङ्कटको बेलामा, अप्ठ्यारो परेको बेलामा, पार्टीभित्र अन्तर्विरोध भएको बेलामा, अन्तर्सङ्घर्ष चर्केको बेलामा पनि सबैलाई सम्झाइ बुझाइ गर्ने, सबैलाई ठिक ठाउँमा राख्ने, हप्की दप्की पनि गर्न सक्ने, माया पनि उत्तिकै गर्न सक्ने, त्यसरी सबैलाई मिलाउने पनि, पार्टीलाई सङ्कटको घडीबाट बचाउने पनि, अन्तर्विरोधका चाहिँ कठिन परिस्थितिहरूमा चाहिँ पार्टीलाई बचाउने, क्रान्तिका कठिन परिस्थितिमा पार्टीलाई बचाउने र प्रचण्डलाई प्रचण्ड बनाएर यहाँसम्म पुर्याउनको लागि एउटा राजनीतिक सल्लाहकारले दिनुपर्ने सबै प्रकारको चाहिँ सुझाव सल्लाह, पारिवारिक सुझाव सल्लाहको साथसाथै राजनीतिक अभिभावकको रूपले दिनुपर्ने सुझाव सल्लाह दिएर अध्यक्ष कमरेड यहाँसम्म हुनुहुन्छ। वास्तवमै आज हुन त योभन्दा पहिले नै उहाँ जब अशक्त हुनुभयो, बोल्न नसक्ने स्थितिमा हुनुभयो, त्यसपछि नै पार्टीभित्र एउटा समन्वयकारी भूमिका निर्वाह गर्ने असल अभिभावकको यो अभाव चाहिँ खड्किँदै गएको चाहिँ अवस्था थियो। अब त्यो चाहिँ अवस्था झन् आजको दिनले एउटा हामी सबैलाई
गम्भीर बनाएको छ, एउटा ठुलो चाहिँ क्षति पुगेको छ पार्टीभित्र। प्रचण्ड र शोक सन्तप्त परिवारलाई सम्वेदना दिन पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा पत्नी सहित नर्भिक अस्पताल पुगेका हुन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादव, नेकपा माओवादी केन्द्रका नेता अग्नि प्रसाद सापकोटा, महासचिव देव गुरुङ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, बाबुराम भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जित श्रेष्ठ लगायत अस्पताल पुगेका थिए। प्रधानमन्त्री पत्नी सीता दाहालको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि नर्भिक अस्पतालबाट पेरिस डाँडा स्थित माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा लगिएको थियो। पेरिस डाँडामा दाहालका आफन्तहरूसहित विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, पेसाकर्मी, व्यवसायी तथा शुभेच्छुक लगायतले दिवंगत दाहालको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरेका थिए। कमरेड सीता दाहालको निधनबाट पार्टी, जनता र राष्ट्रका लागि अपूरणीय क्षति भएको छ। उहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण र अविस्मरणीय योगदान पुर्याउनु भएको छ। सिद्धान्तप्रतिको निष्ठा, वर्गीय निष्ठता, उन्नत राजनीतिक चेतना, पार्टी, जनता र राष्ट्रप्रतिको निस्वार्थ एवं असीमित समर्पण उहाँका विशेषता हुन्। उहाँ आफ्नो योगदान मार्फत चिरकालसम्म स्मरणीय र भावी पुस्ताका लागि प्रेरणाको स्रोत रहनुहुनेछ। कमरेड सीता दाहालले देश र जनताको मुक्ति एवं परिवर्तनका निम्ति खेल्नुभएको योगदानको उच्च सम्मान गर्दै सिङ्गो पार्टी उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड प्रचण्ड लगायत सिङ्गो परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दै धैर्य धारणका लागि आम जनसमुदायमा हार्दिक अपील गर्दछौँ। दिउँसो 1 बजेसम्म पार्टी कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिएको दाहालको शव अन्त्येष्टिको लागि दिउँसो 2 बजे पशुपति आर्यघाट लगिएको थियो। आर्यघाटमा सीतालाई श्रद्धाञ्जली अर्पण गर्न पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओली, माधव कुमार नेपाल, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पुन बहादुर खड्का, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, मुख्य सचिव वैकुण्ठ अर्याल, सांसद सचिव, कूटनीतिक नियोगका पदाधिकारी तथा शुभेच्छु पुगेका थिए। उप प्रधानमन्त्री पुन बहादुर खड्काले सीताको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएका थिए। दाहाललाई प्रथम महिलाको रूपमा सेनाको टुकडीले राष्ट्रिय सम्मान स्वरूप अन्तिम सलामी दिएको छ। दाहालको अन्त्येष्टिको समयमा राजकीय सम्मान स्वरूप नेपाली सेनाको 2 सेनामुख स्कटपति सहसेनानीको 1 टुकडीद्वारा सलामी दिएको थियो। दिवंगत सीता दाहालको हिन्दू परम्परा अनुसार पशुपतिनाथ आर्यघाटमा अन्तिम संस्कार गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल र उनका 2 छोरीहरू रेणु र गंगा दाहालले दिउँसो 3:30 बजे पार्थिव शरीरमा दागबत्ती दिएका छन्। प्रधानमन्त्री दाहालसँगै रेणु र गंगा पनि चिता वरपर घुमेका थिए। माध्यमिक विद्यालयका शिक्षक प्रचण्डलाई देशको प्रधानमन्त्रीसम्मको यात्रामा अनवरत साथ र हात दिने अथक पथिक बनेकी प्रचण्ड पत्नी सीता दाहालको निधनसँगै प्रचण्ड परिवार आधा भएको छ। किनकि अब सीतासँग छोरा प्रकाश र छोरी ज्ञानु भएका छन् भने प्रचण्डसँग रेणु र गंगा। यो कम्ती कठोर र पीडादायी क्षण होइन। जे होस्, सीताले कष्टकर जीवनबाट मुक्ति पाइन्। यदि अर्को लोक छ भने सम्भवतः उनले आफ्नो मुटुका टुक्रा ज्ञानु र प्रकाशलाई फेरि काखमा ल्याउन्। बाँकी रहेका 2 सन्तान रेणु र गंगाले प्रचण्डलाई देशको लागि अझै केही उनको हुटहुटी र दृढताको यात्रामा दरिलो साथ दिउन्। शोकलाई शक्तिमा बदल्ने सिद्धान्त अँगालेका प्रधानमन्त्री दाहाललाई फेरि पनि शक्ति आर्जन गर्ने क्षमता मिलोस्। आज प्रचण्ड तेस्रो पटक प्रधानमन्त्रीको कुर्सीमा छन्। सीताको सहयोग बिना करिब 3.5 दशकदेखि पार्टी नेतृत्वमा रहन दाहाललाई सम्भव थिएन।
औपचारिक शिक्षा सामान्य भए पनि उनले माओवादी आन्दोलनलाई यहाँसम्म ल्याइ पुर्याउन ठूलो भूमिका खेलेकी थिइन्। विगत 20 वर्षदेखि लगातार नेपाली राजनीतिको निर्णायक नेतृत्वदायी भूमिकामा रहन सफल नेता गणतन्त्रको सूत्रधार प्रचण्ड र समग्र माओवादी आन्दोलनलाई यहाँसम्म आइपुग्न घामपानी जीवन मृत्यु कुनै कुराको प्रवाह नगरी एक असल जीवन संगिनी तथा सहयोद्धाको रूपमा साथ दिएर देशको व्यवस्था परिवर्तनमा दिएको अमूल्य योगदानको सदा उच्च सम्मान र स्मरण हुनेछ। इतिहासले पक्कै पनि कदर गर्नेछ अनि चर्चा गर्नेछ। अलविदा सीता दाहाल। दर्शकबिन, सन्तान वियोगबाट विक्षिप्त पत्नीको तन र मनको उपचार गर्न प्रचण्डले स्वदेश विदेशका अस्पतालदेखि धार्मिक आध्यात्मिक स्थलसम्म पुर्याएका थिए। कहिले प्रकृतिको काखसम्म पुर्याए त कहिले भगवानको शरणमा। विवाहको 50औं वर्षगाँठमा प्रचण्ड दम्पतिले विवाह समारोह नै आयोजना गरे। पत्नीको स्वास्थ्य लाभका लागि प्रचण्डले सक्दो प्रयास गरे, तर उनी सम्हालिन सकिनेन्। प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री बन्दा त सीता थाहा नै पाउन नसक्ने गरी ओछ्यानमा ढलिसकेकी थिइन्। राजनैतिक उतार चढावका बीचमा उनको परिवार पनि अशान्त रह्यो। जेठी छोरी ज्ञानुको क्यान्सरबाट कष्टप्रद मृत्युले घाइते बन्दा समेत उनी सम्हालेकी थिइन्, तर छोरा प्रकाशको प्रेम विवाहको श्रृङ्खला हुँदै मृत्यु समय पुग्दा उनी ओछ्यानमै परिन्। छोरीपछि छोरा गुमाउनुको पीडाले थल्लिएकी आमा अब कहिल्यै नउठ्ने गरी बिदा लिएकी छिन्। अलविदा सीता दाहाल।